चर्चित गायन प्रतियोगिता नेपाल आइडलको तेस्रो सिजनमा विभिन्न पृष्ठभूमिका प्रतियोगीहरू दोस्रो चरणका लागि छानिएका छन्। उनीहरूमध्ये केहीले गोल्डन माइक्रोफोन समेत जितेका छन्। यसैबीच प्रतियोगिताको काठमाडौँ अडिसनबाट पनि केही सुरिलो आवाज भएका प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। यस भिडियो सामग्रीमा नेपाल आइडल सिजन 3 काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानिएका 9 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोला। पृथ्वीन र खनाल नेपाल आइडल सिजन 3 काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानिएका पहिलो प्रतियोगी हुन् नुवाकोटका पृथ्वीन र खनाल। वाइस अफ नेपालको सिजन 2 चर्चा कमाउन सफल पृथ्वीन र खनालले नेपाल आइडलमा समेत प्रतिस्पर्धा गरेका हुन्। काठमाडौँ अडिसनको पहिलो प्रतियोगीका रूपमा अडिसन दिएका उनले सुरुमा एउटा भजन गाएका थिए। त्यस पश्चात उनले दोस्रो गीत गाएपछि दोस्रो राउन्डका लागि बाजी मारेका हुन्। पृथ्वी खनालका नामले समेत परिचित पृथ्वी र भोइस अफ नेपालको सिजन 2 ब्याटलबाट नकआउटका लागि 16 प्रतियोगीका रूपमा छानेका थिए। उनले ब्याटलमा सूरज प्रताप सिंहसँग प्रतिस्पर्धा गरेका थिए। आर्किटेक्चर फाइनल इयरका विद्यार्थी समेत रहेका पृथ्वी सशस्त्र प्रहरी बलमा इन्सपेक्टर समेत छन्। चिन्ताको साथीका रूपमा सङ्गीतलाई लिने गरेका पृथ्वीले सानैदेखि सेना अथवा प्रहरी बन्छु भन्ने सोच राखेका थिए। उनी सन् 2010 एपिएफमा छन्। भोइस अफ नेपालमा कोच दीपको टिममा भएका उनले नेपाल आइडलको अडिसनमा कोच दीपकै गीत गाएका थिए। भोइस अफ नेपालमा नकआउटबाट लाइभ राउन्डमा जान चुकेका पृथ्वीन्द्रले नेपाल आइडलको सिजन 3 कहाँसम्मको यात्रा तय गर्लान् त्यो भने हेर्न बाँकी नै छ। साङ्गे नोर्बु शेर्पा नेपाल आइडल सिजन 3 काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानेका दोस्रो प्रतियोगी हुन् सिन्धुपाल्चोकका साङ्गे नोर्बु शेर्पा। हेल्मो समुदायकै पहिलो नेपाल आइडल सहभागीका रूपमा दावी गरेका साङ्गे दोस्रो राउन्डका लागि छानिएका हुन्। काठमाडौँ अडिसनमा सहभागी भएका साङ्गेले 5 अगाडि कम्पोज गरेको गीत सुनाएका थिए। ट्रेजेडी गीत भन्दै उनले गाएको जीवन मेरो यस्तै नै रहेछ बोलको गीतले निर्णायकहरूको मन छोएको थियो। आफ्नो मान्छेसँगको सम्बन्धमा दरार आउँदा गीत कम्पोज गरेको भए तापनि अहिले सम्बन्ध राम्रो रहेको उनले कार्यक्रममा बताए। उनलाई दोस्रो गीत पनि गाउन भनिएको थियो। दोस्रो पटक पनि उनले झ्यालैमा बस्ने नक्कली मैया बोलको गीत गाएका थिए। दोस्रो गीत पश्चात उनलाई दोस्रो राउन्डका लागि छानिएको हो। जलजला परियार नेपाल आइडल सिजन 3 काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानेका तेस्रो प्रतियोगी हुन् अर्घखाँचीकी जलजला परियार। नेपाली ताराको तेस्रो सिजनमा भोटिङ राउन्डसम्म पुगेकी जलजला परियारको आवाज पुनः नेपाल आइडलको सिजन 3 मञ्चमा गुन्जिएको हो। नेपाली ताराको सिजन 3 उत्कृष्ट 6 पुगेकी उनको केही चर्चित गीत समेत बजारमा आइसकेको छ। नेपाली कथानक चलचित्र बाटो मुनिको फुल 2 केही कदम तिमीसँगै बोलको चर्चित गीत गाएकी जलजलाले नेपाल आइडलको अडिसनमा आगोको राप जीवन बोलको गीत गाएकी थिइन्। सानैमा कम आँखा देख्ने र 10 उमेरदेखि बाथरोगबाट ग्रसित भएकी जलजलाको सङ्घर्षको कथा फेरि एकपटक नेपाल आइडलको मञ्चमा विश्व सामु पुगेको छ। उनी दोस्रो राउन्डको लागि पनि छनौट भएकी छिन्। अर्घाखाँचीको धारापानी गाविसमा जन्मिएकी जलजलाले सानै उमेरदेखि गीत गाउन थालेकी हुन्। एक समय मृगौला रोगबाट ग्रसित भएकी उनले आमाले मृगौला दान गरेपछि नयाँ जीवन पाएकी थिइन्। सानैदेखि बाथरुकले सताएकी उनको अचानक दुवै मृगौला फेल भयो। त्यसपछिको उनको साङ्गीतिक यात्रा निकै सङ्घर्षपूर्ण बित्यो। गायन तथा वाद्यवादनमा सक्रिय बुबा र नृत्यमा पारङ्गत आमाको साथमा हुर्किएकी जलजलाले 5 उमेरमा नै स्टेजमा नृत्य प्रस्तुत गरेकी थिइन्। बुबा नारायण परियार र आमा जुनु परियारले जलजलाकै लागि गाउँदेखि सदरमुकामको यात्रा हुँदै काठमाडौँको यात्रा तय गरेका थिए। सानै उमेरमा एक स्थानीय एफएममा गायन प्रतियोगिता समेत जितेकी उनी खोजी प्रतिभाको नामक रियालिटी सोमा भाग लिन बुटोलसम्म आइन्। बुटोलबाट सेलेक्ट भएर काठमाडौँसम्म पुगेकी जलजलाले त्यसपछि मात्र औपचारिक रूपमा सङ्गीत सिक्ने सोच बनाइन्। उनको पहिलो गीत म त रोए रोए तिम्रो सम्झनामा बोलको गीत हो। उनले रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा पनि भाग लिइन्। उक्त प्रतियोगितामा उनी दोस्रो हुन सफल भएकी थिइन्। उनी त्यसपश्चात छात्रवृत्ति पाएर सङ्गीत सिक्नका लागि भारतको कलकत्तामा गइन्। 1.5 राम्रैसँग अध्ययन गरेकी उनले त्यसै समयमा मृगौलाको समस्याको सामना गर्नु पर्यो। देश विदेशमा सबैको साथ पाएर उनले नयाँ जीवन पाइन्। सबैको सहयोगको सम्मान स्वरूप उनले पुनर्जन्म बोलको गीत पनि गाएकी छिन्। विनोद तामाङ नेपाल आइडल सिजन 3 काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानिएका चौथो प्रतियोगी हुन् विनोद तामाङ। प्रतियोगिताको पहिलो एपिसोडमा विनोदले शास्त्रीय सङ्गीत प्रस्तुत गरेर तहल्का मचाएका थिए।
आफ्ना दुईजना वाद्यवादक टोलीसहित अडिसनमा आएका विनोदलाई सुरुमै निर्णायक न्यू बज्रचार्यले नाम सोधेर लडाईँमा आएको जस्तै सेना लिएर आएको भन्दै ठट्टा गरेका थिए। त्यसको जवाबमा उनले राग प्रस्तुत गरे। उनको राग गायन सुनेर तिनैजना कोचहरू मन्त्रमुग्ध भए। उनलाई निर्णायक बज्रचार्यले सङ्गीत कहाँ सिकेको भनेर सोधे अनि आफ्नो गुरुको कुनै कम्पोज रहेको गीत गाउन आग्रह गरे। विनोदले ऊ जितेर गई बोलको गीत गाउँदा फेरि माहौल तात्थ्यो। निर्णायक इन्दिरा जोशी कन्भिन्स भइसकेपछि पनि अर्का निर्णायक कालीप्रसाद बास्कोटाले उनलाई एउटा मोडर्न गीत गाउन आग्रह गरे। विनोदले तिमी नै हौ बोलको गीत गाए। अन्तमा उनलाई दोस्रो राउन्डका लागि छनौट गरियो। नेपाल आइडलको प्रोमो प्रसारण भएको समयदेखि नै चर्चामा रहेका विनोदले आगामी राउन्डमा कस्तो गाउनेछन् त्यो भने हेर्न बाँकी छ। कबीर बस्नेत नेपाल आइडल सिजन 3 को काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानेका पाँचौं प्रतियोगी हुन् काठमाडौँ कलंकी निवासी सबिर बस्नेत। उनले वरपर गाउँभरि हल्ला छ बोलको गीत गाएका थिए। विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी भइरहने सबिर दोस्रो राउन्डका लागि छानिएका हुन्। उनलाई निर्णायक इन्दिरा जोशी र कालीप्रसाद बास्कोटाले छनौट गरेका थिए। असीम थापा नेपाल आइडल सिजन 3 को काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानिएका सातौं प्रतियोगी हुन् नक्साल काठमाडौँका असीम थापा। असीम पेसाले इन्जिनियर हुन्। उनले आफ्नै इच्छाले इन्जिनियरिङ गरेको उनी बताउँछन्। जीवनको दौडानमा इन्जिनियरिङमै जीवन बित्ने भो भन्ने सोचका कारण उनी म्युजिकमा पनि अगाडि बढेका हुन्। सानैदेखि सङ्गीतमा पनि रुचि भएका असीमले इन्जिनियरिङका साथै सङ्गीतमा पनि केही गर्न सक्छु भन्ने सोच राखेका छन्। बार र रेस्टुरेन्टहरूमा समेत गीत गाएका उनले सङ्गीतमा ब्रेक थ्रू गर्ने स्थानका रूपमा नेपाल आइडललाई छनौट गरेका हुन्। अडिसनमा आउने बित्तिकै निर्णायक कालीप्रसाद बास्कोटाले असीमको लुक्स इन्दिरालाई मन परेको भन्दै जोक गरेका थिए। बास्कोटाको कुरामा सही थाप्दै निर्णायक इन्दिरा जोशीले उनको स्माइल र ज्याकेट मन परेको बताइन्। असीमले हजार सपनाहरूको माया लागेर आउँछ बोलको गीत गाए। गिटारसँगै गाएका असीमको गीत गाउने शैली फरक भए तापनि टाइमिङमा त्रुटि भएको भन्दै निर्णायक कालीप्रसाद बास्कोटाले उनलाई अर्को गीत गाउन आग्रह गरे। त्यसपछि उनले तिमी अनि मेरो बोलको अर्को गीत गाए। उनको यो गीतलाई तीनपल्ट स्थायी भाग सुनेपछि बास्कोटाले उनलाई छनौट गरे। त्यस समयमा उनलाई इन्दिराले छनौट गरिनन्। त्यसपछि निर्णायक न्यू बज्रचार्यले सुरुकै गीत तालमा गाएमा छनौट गर्ने भन्दै उनलाई पुनः पहिलेकै गीत गाउन लगाए।
त्यसपश्चात मात्र उनी दोस्रो राउन्डका लागि छानेका हुन्। यसरी एक इन्जिनियरको सङ्गीतको यात्रा सुरु भयो। यसपछिका राउन्डहरूमा उनको कस्तो प्रस्तुति रहनेछ त्यो भने हेर्न बाँकी नै छ। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को काठमाडौँ ओडिसनबाट दोस्रो चरणका लागि छानेका आठौँ प्रतियोगी हुन्। काठमाडौँकी मेघा श्रेष्ठ उनी सिजन 3 को पहिलो गोल्डन माइक विजेता समेत हुन्। काठमाडौँ वसुन्धाराकी मेघाले नेपाल आइडलको पहिलो ओडिसनबाट गोल्डन माइक जितेकी हुन्। पहिलो अडिसनमा उनको इन्ट्रीलाई निकै दमदार तरिकामा देखाइएको थियो। मेघाले बताए अनुसार कक्षा 8 अध्ययन गर्दाको समयमा पनि उनी गायनमा सक्रिय थिइन्। त्यस समयमा ब्यान्ड प्रस्तुतिका क्रममा आफू मात्र फिमेल सिङ्गरका रूपमा स्टेजमा उत्रने गरेको उनी सम्झन्छिन्। अहिले पुरानो विद्यालयमा जाँदा समेत उनको चर्चा हुन्छ। शिक्षकहरू र उनका सहकर्मीहरू अझै पनि मेघाले गीत गाउँछिन् भन्दै प्रश्न गर्छन्। त्यसको जवाफमा म अझै पनि गीत गाउँछु भन्दा उनी आफूलाई खुसी लाग्ने गरेको बताउँछिन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघा सङ्गीतलाई आफ्नो जिन्दगीबाट अलग्गै राख्न नसक्ने बताउँछिन्। उनी वुमन इन कन्सर्ट ट्यालेन्ट हन्ट 2016 नोमिनी समेत थिइन्। उनी उक्त सोकी आयोजक तथा गायिका अभायाबाट निकै प्रभावित छिन्। आफ्नै आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्ने मेघाका लागि आमा र बुबा दुवैको प्रतिबिम्ब हुन् उनकी आमा। उनी माबुली दाईप्रति निकै आभार प्रकट गर्छिन् किनकि उनले आफ्नो सङ्गीतको यात्रामा सहयोग गर्ने एकमात्र दाईको रूपमा उनलाई पाएका छन्। उनको दाई मिरोज तुलाधर आफै पनि राम्रो गीत गाउन माहिर छन्। उनी द भोइस अफ नेपालको सिजन 2 सहभागी भएका थिए। मेघाको हजुरबुवा तबलादेखि हार्मोनियम जस्ता अनेकौँ बाजाहरू बजाउन सिपालु छन्। एक प्रकारले साङ्गीतिक परिवारमै मेघाले हुर्कने मौका पाएको उनी बताउँछिन्। अफिसबाट आएपछि नेपाल आइडलको प्रोमो टेलिभिजनबाट हेरेकी मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिन प्रेरणा दिएकी हुन्। फुटमाण्डुमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पुरा गरिसकेकी छिन्। काम गर्दा समेत आफ्नो जीवन खाली रहेको महसुस गरेकी उनले सङ्गीतलाई त्यो खालीपनको सहयात्री बनाएकी हुन्। साङ्गीतिक यात्राको यो दौरान उनी नेपाल आइडल सिजन 3 अडिसनका लागि तयारी भएकी थिइन्। अडिसनमा मेघाले सुरुमा हेर्दा हेर्दै दो बाटोमा बोलको गीत गाएकी थिइन्। तर आइडलका निर्णायकहरूले उनलाई पुनः अर्को गीत गाउन लगाए। उनले मन किन रुन्छ यो मन बोलको गीत गाएर तिनैजना निर्णायकहरूलाई मन्त्रमुग्ध बनाइन्। उनको गीत सुनेपछि निर्णायक न्यू बज्राचार्यले नेपालले एउटा राम्रो गायिका पाएको बताएका थिए। यसरी मेघाले गोल्डन माइक जितेकी हुन्। रत्नदीप चौधरी नेपाल आइडल सिजन 3 को काठमाडौँ अडिसनबाट दोस्रो चरणका लागि छानेका 9 प्रतियोगी हुन् सुनसरीका रत्नदीप चौधरी। सशस्त्र प्रहरीमा कार्यरत रत्नदीप इन्डियन आइडल प्रशान्त तामाङबाट प्रभावित छन्। प्रशान्त तामाङले सेनामा रहेर पनि सङ्गीतको यात्रामा फड्को मारेको स्मरण गर्दै रत्नदीपले सङ्गठनको सहयोगमा नेपाल आइडल जित्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्। सानैदेखि गीत गाउने गरेका रत्नदीपले प्राविधिक गायकका रूपमा सशस्त्र प्रहरीमा प्रवेश गरेका हुन्। सशस्त्र प्रहरीको सांस्कृतिक तथा वाद्यवादन गुल्ममा कार्यरत रत्नदीपले सिनियरहरूको सल्लाहलाई आत्मसात गर्दै नेपाल आइडलको अडिसनमा सहभागी भएका हुन्। उनी आफ्नो जागिर र सहकर्मीहरूलाई माया गर्ने बताउँदै यदि नेपाल आइडलको टाइटल जिते पनि निरन्तर जागिरमा पनि सक्रिय रहने बताउँछन्। काठमाडौँ अडिसनमा सहभागी भएका रत्नदीपलाई सुरुमै निर्णायक कालीप्रसाद बासकोटाले स्यालुट गरेका थिए। सशस्त्र प्रहरीको वर्दीमै अडिसन दिन पुगेका उनले सुरुमा सपना भुलाई सारा बोलको गीत गाएका थिए। टेलिभिजनमा प्रसारण भए अनुसार उनले एउटै गीत गाएर निर्णायकलाई रिझाउन सफल भएका थिए। आदरणीय दर्शकबिन तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।